सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट पनि फिर्ता हुने निर्णय गरेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुस 10 गते भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नगएको र प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई सरकारबाट बाहिरिन दबाव दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले जेनेभा भ्रमणमा जान लाग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेललाई अन्तिम समयमा रोकेर प्रधानमन्त्रीले अपरिपक्वता देखाएको र नेकपा एमालेमाथि प्रतिरोध साधेको आरोप लगाउनुभयो। उहाँले अन्तिम समयमा राष्ट्रको प्रतिनिधित्व गर्नबाट रोक्नुले राष्ट्रको इज्जतमाथि नै प्रतिकूल असर परेको दावी गर्नुभयो। प्रधानजीले जुन ढंगले चाहिँ नेकपा एमाले र नेकपा एमाले तर्फबाट प्रतिनिधित्व गर्नुभएका मन्त्रीहरू र समग्र सन्दर्भमा जुन खालको अभिव्यक्ति र व्यवहार गर्नुभयो यहाँले थाहा पाइसक्नु भएको छ। सरकारको तर्फबाट सरकारले सरकारको प्रतिनिधिले प्रतिनिधित्व गर्नुपर्ने यो ह्युमन राइट्स काउन्सिलको बैठकमा जानका निम्ति मन्त्री परिषदको निर्णय भइसकेपछि पनि मन्त्री परिषदको निर्णयको आधारमा जेनेभा जान लाग्नुभएका हाम्रो नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी परराष्ट्र मन्त्री विमला राईज्यूलाई चाहिँ अन्तिम क्षणमा आएर अकारण नजानका निम्ति प्रधानजीले निर्देशन गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँले हामीलाई चाहिँ सरकारमा या चाहिँ सरकार छाड्ने या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउनेसम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धारामा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्ला कोटीले बताउनुभयो। उहाँले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसलाई समर्थन गर्ने भन्ने बारेमा कुनै निर्णय लिन सकेको स्पष्ट पार्नुभयो। राष्ट्रपतिको निर्वाचन केन्द्रित हामीलाई नेकपा एमालेको तर्फबाट पनि पत्र प्राप्त भएको छ कि उहाँको उम्मेदवार जो राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ सुभाष चन्द्र नेवाङ उहाँको लागि मत माग्दै एउटा पत्र प्राप्त भएको छ भने त्यस्तै आठ दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिको उम्मेदवार रामचन्द्र पौडेल पार्टी सभापतिलाई भेटेर नै मत माग्नु भएको छ। यी कुराहरूमा ब्रिफिङ भयो, यिनै छलफलहरू भए। राष्ट्रपतिको निर्वाचनमा दलहरू बिचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौँ। सहमहामन्त्री बुर्ला कोटीले बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे पार्टी सभापति रवि लामिछानेले ब्रिफिङ गर्नुभएको बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।